तपाईले भन्नुभयो कि यो एउटा चाहिँ क्रान्तिकारी कदम हो। मैले किन क्रान्तिकारी भन्दिनँ यसलाई? यो त क्रान्तिकारी हुँदै होइन, यो क्रान्तिकारी कुरा हो नि। किनभने रोजगार छैन, रोजगार नभएपछि यस्ता खालका फुर्सदिलो इस्युमा चाहिँ कमेन्ट गर्ने, प्रतिक्रिया जनाउने कामहरू हुन्छन्। मेलिना राई र जो सञ्जीव बराइली दुईजना एउटा उत्पीडित समुदायकै व्यक्ति हो, दुईतर्फे नै मेरो दृष्टिमा है। एउटा चाहिँ भनौँ न अहिलेको संवैधानिक भाषा अनुसार दलित भनेर एउटा हेपिएको चेपिएको एउटा बराइली, एउटा चाहिँ राई। बिहेको कुरा कहिले हुन्छ, बिहे खानु यो वर्षमै गर्ने भनेको छ। ठिक छ, त्यो अब उहाँले बोलाउनु भयो भने त निम्ता गर्नुभयो, भोज खानु म त जान्छु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ, हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, जीवन मङ्गोल। धेरैलाई यो नाम परिचित छ। उहाँ MNO DGGको केन्द्रीय सदस्य हुनुहुन्छ। हामी उहाँसँग आज एउटा फरक विषयमा बहस छलफल गर्न जाँदैछौँ। विशेष गरी अहिले अलिकति सामाजिक सञ्जालमा चर्चाको विषय छ नेपालको एकजना टप सिङ्गर मेलिना राई र एकजना म्युजिसियन सञ्जीव बराइली बीच जुन विवाहको प्रसङ्ग जोडिएको छ, त्यो विषयमा विभिन्न टिका टिप्पणीहरू आइरहेको छ। यो विषयमा हामी जीवन सरको दृष्टिकोण, धारणा, जुन आइरहेका प्रतिक्रियाहरू छ त्यसमा चाहिँ के खालको धारणा उहाँले बनाउनु भएको छ, यो विषयमा हामी कुराकानी गर्छौँ। विशेष गरी जुन यो अलिकति चाहिँ जातका कुराहरू आइरहेको छ, यो विषयमा जीवन सरले आफ्ना धारणाहरू चाहिँ स्ट्रङली राख्दै आउनु भएको छ, जुन लाखौँ युवाहरूले चाहिँ मन पराउनु पनि हुन्छ। त्यो विषयमा हामी कुराकानी गर्छौँ। जीवन सर, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। हुन त अब अहिले यो चुनाव पनि छ, सर निकै व्यस्त पनि हुनुहुन्छ होइन। हामी थोरै यो अहिलेको जुन चर्चित एकजना सिङ्गरको कुरा जुन आइरहेको छ विवाहको प्रसङ्गलाई लिएर, हुन त इङ्गेजमेन्ट भएको हो, अब यो वर्षै विवाह गर्ने भन्ने पनि कुरा छ। जुन खालको यो अलिकति इन्टरकास्ट भनौँ न, अन्तर्जातीय विवाह भनेर जुन खालका विभिन्न प्रतिक्रियाहरू आइरहेको छ, तपाईँले पनि नजिकबाट ती कमेन्ट्सहरूलाई चाहिँ पढिरहनु भएको छ। यो के भन्नुहुन्छ यसमा, तपाईँले के कसरी लिइरहनु भएको छ यसलाई? मैले सामाजिक सञ्जालमा यो प्रतिक्रिया क्रियाहरू चाहिँ देखेँ र मैले एउटा स्टाटस पनि लेखेको छु फेसबुकमा होइन। यो आजको 21औँ शताब्दीमा पनि नेपाली समाजमा कहीँ न कहीँ एउटा जात व्यवस्था, वर्ण व्यवस्था होइन र एउटा चाहिँ सामाजिक व्यवस्थामा धेरै नै चाहिँ रूपान्तरण हुन जरुरी देख्छु। किनभने अहिलेको परिस्थितिमा जुन आवाजहरू आइरहेका छन्, जुन प्रकारको एउटा चाहिँ नेगेटिभ कमेन्टहरू आइरहेका छन् होइन, यो दुःखलाग्दो कुरा हो भनेर मैले पनि पोस्ट गरेको हो। किन त्यसरी मैले गरेँ त भन्दाखेरि, एक त हामी यो जुन एउटा भारतवर्षमा चाहिँ सिर्जित एउटा वर्ण व्यवस्था अथवा दक्षिण एसियामा चाहिँ जो सुरुवात भएको एउटा 3500 वर्ष अगाडिदेखि सुरुवात भएको वर्ण व्यवस्थाको कारणले गर्दाखेरि काहीँ न काहीँ त्यो नेपाली समाजलाई पनि प्रभाव पारेको छ र त्यसको हामीले अन्त्य गर्न जरुरी छ है, त्यसलाई हामीले उखेल्न जरुरी छ है भन्ने एउटा हाम्रो अभियान पनि हो र साङ्गठनिक अभियान पनि छँदैछ। र यसमा मैले अलिकति साङ्गठनिक साथसाथै मैले एउटा व्यक्तिगत हिसाबले पनि यसको विषयमा मैले स्ट्रङली रूपमा चाहिँ उठान गर्दै आएको विषय पनि हो होइन। त्यसो भएकोले गर्दाखेरि र जस्तो सधैँ डाक्टर गोपाल गुरुङले नै पनि यो विषयमा विशद रूपमा चाहिँ खोज गरेर उहाँले पनि निष्कर्ष निकाल्नु भएको कुरा हो र आम विद्वानहरूले पनि भनिराखेको कुरा हो। यो कुराले चाहिँ नेपाली समाजलाई अझै पनि काहीँ न काहीँ बढ्न दिइरहेको छैन भन्ने एउटा चाहिँ मेरो मात्र नभएर आम मानिसको धारणा हो, जो आम विद्वानहरूको धारणा हो। त्यसो भएकोले यो कुराहरू आउनु चाहिँ सुखद पक्ष होइन भन्ने मलाई लाग्छ। जस्तो अब सामाजिक सञ्जालमा उहाँहरूले त्यसलाई चाहिँ हुन त 1 वर्ष अगाडि नै इङ्गेजमेन्ट भएको भन्ने कुरा छ, तर अहिले उहाँले यो बाहिर सार्वजनिक गरिसकेपछि त्यसमा विभिन्न खालका टिका टिप्पणीहरू र कतिपय चाहिँ अलिकति जातलाई नै लिएर, विशेष गरी चाहिँ सञ्जीवजीको नामको पछाडि जोडिएको शब्दलाई लिएर कतिपय जातीय गालीहरू, त्यो खालको चाहिँ हेपा, त्यो दृष्टिकोण पनि देखियो। त्यो आवश्यक छ र भने अहिलेको 21औँ शताब्दीमा? होइन, यो आवश्यक छैन। यो आवश्यकताभन्दा बढी बाहिरको कुरा हो र यो अराजकता पनि भन्दा पनि यो मान्छे आम मानिसहरूको चाहिँ कतिपयले चाहिँ एउटा अज्ञानताको पराकाष्ठ पनि हो भन्छु म। किन भन्नुहुन्छ भने, यदि उसले
वर्ण व्यवस्था के हो, जात व्यवस्था के हो भन्ने कुरा उसले गहन रूपमा अध्ययन गर्यो भने त्यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि स्पष्ट हुन्छ के किन ऊ त्यो भित्र छिरेको छैन। किन छिरेको छैन त भन्दाखेरि त्यो कुरा नेपाली समाजमा त्यस्तो कुराहरूलाई चाहिँ लुकाइएको छ। त्यस्तो कुराहरूलाई चाहिँ यहाँ स्कुलको पाठ्यक्रममा समावेश गरिएन हैन। अहिले पनि कतिपय ठाउँमा स्कुलको पाठ्यक्रम युनिभर्सिटीको पाठ्यक्रममा पनि अझै पनि क्लियर वर्ण व्यवस्था के हो भन्ने कुरा आएन हैन। जात व्यवस्था के हो भन्ने कुरा आएन किनभने यो नितान्त रूपमा अक्सफोर्ड युनिभर्सिटीमा यदि यो चाहिँ के अरे चाहिँ भारत चाहिँ अक्सफोर्ड के अरे यो लन्डनमा भारत चाहिँ लन्डनमा परेको र त्यो चाहिँ अक्सफोर्ड त्यहाँ परेको भए के हुन्थ्यो भने अक्सफोर्डले उहिले नै यसको चिरफार गरिसक्थ्यो नि त। तर के हो नेपालमा त अक्सफोर्ड भन्ने त मान्छेले पढ्न सीमित मान्छेले पढेका छन् हैन। र विद्यालयको कुरा गर्नुहुन्छ भने पनि धेरै पछि विद्यालयहरूको चाहिँ यहाँ सुरुवात भयो र त्यो एकाध विद्यालयहरूमा पढाइ हुँदाखेरि पनि के हो त भन्दाखेरि ऋषिमुनिहरूले चाहिँ के बोले त के भनेको भन्ने कुरा चाहिँ यहाँ पढाइ भयो। तर यथार्थ कुरा चाहिँ त्यहाँभित्रको चाहिँ नेपाली समाजलाई भारतीय समाजलाई गाँजेको कुरा दक्षिण एसियामा चाहिँ समस्याको रूपमा रहेका कुराहरूलाई यथार्थ रूपमा चाहिँ बाहिर निकालिएन। त पछिल्लो समय के भने विभिन्न चाहिँ खोज अनुसन्धान गरेर विद्वानहरूले यो कुरामा निष्कर्ष निकाल्दै आइरहेको छ अहिले पछिल्लो समयमा नै हैन। स्ट्रङली भन्नुपर्दाखेरि भारतकै कुरा गर्ने भने फुले अम्बेडकर के अरे चाहिँ फुलेहरूदेखि लिएर अम्बेडकरसम्मको चाहिँ एउटा पिरियडमा चाहिँ लामो एउटा चाहिँ जात व्यवस्था के हो वर्ण व्यवस्था के हो भन्ने कुरा उहाँहरूले निर्केल गर्नुभएको छ भने पछिल्लो समय उहाँहरूको अनुयायीहरूले उठाएका कुरा छन् भने नेपाली समाजमा पनि वर्ण व्यवस्था र यो जुन एउटा वर्णभेद हैन रेसियल डिस्क्रिमिनेसनको कुराको सवालमा भन्नुहुन्छ भने 1972 अथवा 2029 साल लगभगको आसपासमा चाहिँ डाक्टर गोपाल गुरुङले चाहिँ स्ट्रङली चाहिँ अगाडि सार्नु भएको भन्ने कुरा अमेरिकाको चाहिँ एकजना विद्वान सुजन हेङ्गनले पनि आफ्नो रिसर्चमा चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। र नेपालमा चाहिँ जात व्यवस्था वर्ण व्यवस्थाको चाहिँ विषयमा कसैले चाहिँ त्यस्तो स्ट्रङली रूपमा चाहिँ उठान गरेका छन् नि त्यो गोपाल गुरुङले हो हैन। र अब यो के भयो भन्दाखेरि एकाध मानिसले चाहिँ गरेको एउटा खोज अनुसन्धानमै अहिले घुमिरहेको छ नि त। तर नेपाली समाजलाई चाहिँ यसरी पढाइएको छैन कि यो जात व्यवस्था यो हो यसले कारण यसरी हुन्छ भन्ने कुरा पढाइएको छैन। र त्यो कहाँ त्यसको मूल स्रोत जोडिएको छ भने धर्मसँग नि जोडिएको छ, संस्कारसँग नि जोडिएको छ। यी विविध कुराले गर्दाखेरि अहिले यो जुन आइरहेका कुरा हुन् त्यही विषयमा चाहिँ मेलिना राई गायिका चाहिँ त्यसकै चपेटामा एकदम त्यसकै प्रकाश छ। त्यहाँ पनि कमेन्ट गर्नेहरू प्रायः अब सोसियल यो जति पनि यो सोसियल मिडियाहरू छ यसको युजर भनेको त एक खालको युवा तबका नै हो भनौँ न। अब यो युवाहरूले नै यो कुरा नबुझेको हो अहिले तपाईँको भनाइअनुसार चाहिँ। अब यो कस्तो भइदिएको छ भन्दाखेरि एउटा यो अलिकति कन्ट्रोभर्सी हुनुको कारण चाहिँ एउटा टप लेभलको एउटा सेलिब्रिटी परेको कारणले हो हैन। अरू विषयमा यस्तो हुँदैन थियो हैन। किन भन्दाखेरि आफैमा मेलिना राई नेपालको एउटा चाहिँ गायन क्षेत्रमा एउटा चम्किलो तारा नै हुन्, यो कुरामा चाहिँ कुनै दुई मत छैन। अब सञ्जीव बराइलीको हकमा पनि सञ्जीव बराइली पनि नाम चलेकै व्यक्ति होइन। त्यसो भएकोले गर्दाखेरि उहाँहरूको यो कन्ट्रोभर्सी हुनुको कारण भनेको चाहिँ धेरै जसो अब हाम्रो मान्छेहरू चाहिँ होइन फेसबुक ट्विटरमा होइन यो विभिन्न सामाजिक सञ्जालमा चाहिँ अब फुर्सदको टाइममा गर्छन् होइन। किनभने हामी नेपालीहरू धेरै फुर्सदिलो पनि छौँ त्यो किनभने रोजगार छैन। रोजगार नभएपछि यस्ता खालका फुर्सदिलो इस्युमा चाहिँ कमेन्ट गर्ने प्रतिक्रिया जनाउने कामहरू हुन्छन्। त्यसैको एउटा चाहिँ क्रिया प्रतिक्रिया जनाउँदै जाने क्रममा यो कुराहरू चाहिँ अलिकति व्यापक हुन गएको हो भन्ने मलाई लाग्छ होइन। र जुन एउटा चाहिँ यसलाई मैले ठ्याक्कै के भनौँ भन्दाखेरि अज्ञानता नै हो भन्न त भन्दाखेरि पनि अब कतिलाई चोट पर्ला होइन। तर म के भन्छु भने यो एउटा चाहिँ जुन वर्ण व्यवस्था र जात व्यवस्थालाई नबुझेको कारणले यो भइरहेछ। र यसको मूल स्रोत के हो भन्दाखेरि कतिपयले भने मैले हिजो पनि एउटा अन्तर्वार्ता दिएँ मङ्गोल हब च्यानल भन्नेमा जो बादशाह मिडियाले चलाउँछन् होइन। त्यहाँ पनि मैले हिजो दिएँ अन्तर्वार्ता। मैले त्यहाँ अन्तर्वार्ता दिइसकेपछि विभिन्न क्रिया प्रतिक्रिया फाटाफुटा आइरहेको छ। कतिले के भन्यो भन्दाखेरि यो मङ्गोलले दलितहरूलाई बोक्यो होइन, आवश्यक छैन। उहाँहरू आफै स्पष्ट हुनुहुन्न, आफै क्लियर हुनुहुन्न होइन।
अनि उहाँ चाहिँ यो भनेको जुन खस आर्य के अरे विशेष गरेर आर्यहरूले चाहिँ ब्राह्मणहरूले चाहिँ सिर्जना गरेको समस्या हो। यो समस्या खस के अरे चाहिँ आर्यहरूले चाहिँ समाधान गर्ने कुरा हो। यो जिम्मा लिएर मङ्गोलले जिम्मा लिएर हिँड्नु बेकार छ भन्ने खालका पनि आयो नि त होइन। अब म चाहिँ के भन्छु भने जिम्माको कुरा होइन, समाजमा भएका भइपरि आएका समस्याका विषयमा चाहिँ त्यसको खरो प्रतिवाद गर्नुपर्छ भन्ने मेरो मान्यता हो। आम मानिसहरूलाई चाहिँ चेतना दिनुपर्छ भन्ने मेरो मान्यता हो होइन। यो कुनै चाहिँ मेरो एउटा मलाई चर्चामा आउनको लागि पनि होइन। तपाईँहरू आइदिनु भयो, तपाईँहरूले फोन गरी आउनु भयो नि होइन। मैले नआइज तपाईँहरूलाई मैले भन्न मिल्दैन, तपाईँहरू आइदिनु भयो होइन। मैले तपाईँहरूले चाहिँ मेरो धारणालाई बुझ्न आउनुभयो, मैले आफ्नो धारणा दिने हो बस होइन। र मलाई कुनै चर्चा कमाउनको लागि मैले गरेका पनि छैन। मैले आफ्नो समाजको परिस्थितिलाई चाहिँ मैले उजागर गर्न पाउँछु होइन, र मैले गर्नु पनि पर्छ। त मैले के भन्छु भन्दाखेरि यो जिम्माको कुरा होइन, समाजमा हामी हरेक व्यक्तिहरू सचेत सजग र एउटा चाहिँ अभियान गर्ने व्यक्तिहरूले चाहिँ समाजमा भएका विकृति विसङ्गति हैनहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने मान्यता हो। र अर्को कुरा के हो, धर्मको कुरा पनि जोडी हो। म एउटा राई समुदायकै मान्छे हो होइन। अब हाम्रो पुरानो मूल्य मान्यतामा के हुन्छ भन्दाखेरि हाम्रो विशेष गरेर चुला हुन्छ, 3 चुला हुन्छ। 3 चुला भनेको चाहिँ हाम्रो लागि चाहिँ के हो, भगवान भने पनि त्यही हो हैन। र यो चाहिँ हावा पानी ढुङ्गा माटो भनेर चाहिँ जुन एउटा प्रतीकात्मक हिसाबले चाहिँ हामीले भन्छौँ, त्यसको एउटा प्रतीकको स्वरूप पनि हो हैन। र त्यही 3 चुला भनेको चाहिँ हाम्रो ठुलो आस्थाको केन्द्रबिन्दु हो हैन। र हाम्रो संस्कारमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो विवाह बटुलो गर्दाखेरि, छेवर पास्ने गर्दाखेरि हैन, हाम्रा चाहिँ संस्कार संस्कृति गर्दाखेरि चाहिँ चुलालाई पुज्छौँ हैन। अनि त्यहाँ चाहिँ अब छोरीचेली बिहे गरेर गयो भने पनि त्यहाँबाट चाहिँ त्यो चुलावाला निकाल्ने, अनि चाहिँ छोराले चाहिँ बुहारी ल्याएर चुलामा भित्र्याउने भन्ने हुन्छ कि त्यो हुन्छ। त्यसो हुँदाखेरि त्यो चाहिँ समुदायगत हिसाबमै आउँदै गएको, त्यो चाहिँ किनभने पुस्तादेखि त्यो आउँदै गरेकोले गर्दाखेरि त्यो कुरा झट्टै यहाँ चाहिँ आम मानिसहरूले चाहिँ अहिले पनि पचाउन नसकेको कुरा हो। त्यो कुरा म मान्छु हैन। किन भन्दाखेरि त्यो एउटा चाहिँ हजारौँ वर्षदेखिको एउटा चाहिँ त्यो के भन्दाखेरि एउटा आएको कुरा हो। तर मेरो मान्यता के छ भने ठिक छ, एउटा चाहिँ कुनै समुदाय जात एउटा चाहिँ अर्को जात अर्को भनौँ न, एउटा चाहिँ नेपालको संवैधानिक भाषा अनुसार जातको कुरा आयो। खासमा म जातको कुरा म गर्दै पनि गर्दिनँ, जात हुन्छ भन्ने पनि मलाई विश्वास छैन हैन। त किन भन्दाखेरि जुन अहिले जातको कुरा चलिरहेको छन्, त्यो जात र के अरे यो त जात अर्को जात र सानो जात ठुलो जात हैन, अनि चाहिँ फरक जात हुन्छ भनेको छ। तर जात होइन, समुदाय हुन्छ, एउटा समूह हुन्छ मान्छेको हैन। किनभने कुनै एउटा चाहिँ कालखण्डमा हैन, त्यहाँबाट कम्युनिटी फरक हुन्छ, एउटा चाहिँ एउटा कम्युनिटी हो नि त त्यो त। त्यसो भएकोले गर्दाखेरि त्यो चाहिँ आजको दिनमा के हो त भन्दाखेरि यो विश्व नै एउटा मुठीमा आइसकेको अवस्थामा पनि हामीले त्यो कुराहरूलाई चाहिँ कतिपय कुराहरूलाई सापेक्षित गर्नुपर्छ है त, समय सापेक्षित गर्नुपर्छ भन्ने मेरो मूल्य मान्यता हो। जस्तो यो त एउटा व्यक्तिगत अधिकारको कुरा पनि रह्यो नि, पर्सनल राइटको कुरा पनि भयो, र मेनिलाजीले पनि त्यो आफैले पनि त्यही भन्नुभएको छ, यो मेरो अधिकारको कुरा हो एकदम होइन, निजी कुरा हो होइन। अब मैले के बिगारेको यो त्यो पनि हो। र एउटा चाहिँ कस्तो भन्दाखेरि कतिपय अवस्थामा एउटा कुनै पनि पोलिटिकल पार्टीको लिडर, एउटा चाहिँ राष्ट्रको चाहिँ एउटा लिड गर्ने अथवा चाहिँ कुनै पनि भाइटल रोल गर्ने मान्छे अथवा समाज सोसाइटीको एउटा भाइटल रोल गर्ने मान्छे कहीँ कतिपय कुराहरू कन्ट्रोभर्सी चाहिँ आउन सक्छ। मेलिनाको हकमा त्यही भएको हो हैन। किनभने ऊ एउटा चाहिँ समाजको अथवा त्यो एउटा चाहिँ राई कम्युनिटीको एउटा चाहिँ त्यस्तो एउटा व्यक्ति एउटा यस्तो थियो नि त, कस्तो भने कला क्षेत्र सङ्गीत क्षेत्र भनेको त एउटा परिवर्तनको एजेन्डा बोक्ने, अलिकति विकृति विसङ्गतिहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने नै त्यो एउटा उद्देश्यमा रहेर नै सिर्जनाहरू हुने हो नि त हैन। त्यो त उहाँका लागि त भनौँ, अब त्यो उहाँको समुदायले अझ त्यसमा प्राउड फिल गर्नुपर्ने। हुन त कतिपय म्युजिक इन्डस्ट्रीकै ठुला व्यक्तिहरू भनौँ, उहाँहरूले चाहिँ एकदमै प्रशंसा गर्नुभएको छ। तर त्यो समुदायको केही व्यक्तिहरू भनौँ, अब उहाँहरूले चाहिँ अलिकति नकारात्मक कमेन्ट गरिदिँदाखेरि चाहिँ स्वयं मेलिना राईले ज्यूले भन्नुभएको छ कि म एकदमै स्याड, मैले यो
एकदमै दुखित भएको चाहिँ मलाई फिल भइरहेको छ भन्नुभएको छ होइन? होइन, दुःख त कन्ट्रोभर्सी भएपछि दुःख त हुन्छ नै होइन किन भन्दाखेरि एउटा उहाँको कदमलाई नि के भन्छ एउटा क्रान्तिकारी कदम भन्न मिल्छ कि मिल्दैन किनभने जबरजस्त अहिले होइन म त व्याप्त छ तर उहाँले त्यसलाई तोडेर त जानु भयो होइन पहिलो मायामा सबै कुरा जायज हुन्छ भन्ने कुरा त उहाँले स्थापित गर्न चाहनु भयो नि होइन त्यो मायामा सबै कुरा ठिक के अरे चाहिँ त्यसलाई चाहिँ किनभने जिउने उहाँहरूले हो जीवन जिउने होइन तपाईँ हामीले उहाँहरूको घरमा चाहिँ गएर ग्यास चुल्हा चौका सबै गरिदिने कुरा आउँदैन होइन उहाँहरूले जिउने हो कुनैको कसैको जीवनमा इन्टरफियर गर्नु पनि उपयुक्त छैन म यति एकैछिन है मैले यति मात्र भन्छु कि उहाँहरूको जीवनमा के छ उहाँहरू के गर्नुहुन्छ त मलाई आई डोन्ट नो बुझ्नुभयो नि मलाई यति मात्र हो कि जुन एउटा सामाजिक सञ्जालमा सोसाइटीमा जुन खालको बसहरू हुन्छ नि एउटा समुदाय हो त्यो किनभने उनको कारणले एउटा आयो होइन तपाईँले भन्नुभयो कि यो एउटा चाहिँ क्रान्तिकारी कदम हो मैले किन क्रान्तिकारी भनिदिने यसलाई यो त क्रान्तिकारी हुँदै होइन यो महाक्रान्तिकारी कुरा हो नि किन भन्नुहुन्छ भने एउटा चाहिँ एउटा सामाजिक संरचना त्यस्तो बनेको छ जस्तो यो म के देख्छु भन्दाखेरि त्यो मेलिना राईको पनि गल्ती होइन बुझ्नुभयो नि मेलिना राईको पनि गल्ती होइन यो गल्ती सञ्जीव बराइलीको पनि होइन र ती गाली गर्नेहरूको पनि गल्ती होइन यो गल्ती के हो सामाजिक संरचनाको गल्ती हो बुझ्नुभयो नि न्याय जुन कानुन हिजो कानुन बनाएर लात्नेको गल्ती हो नि त यो व्यवस्थाको जसले स्थापना गर्यो नि होइन त्यसले जो संस्थापनहरू छन् अहिले पनि संस्थापनहरू त बोल्दैनन् उल्टै के थोपर्दैछ नि त भन्दाखेरि देखिस् धेरै मान्छे चाहिँ खराब छ भन्छन् होइन तर कुरो बुझ्नुमा छ किन यो भन्दाखेरि हिजो चाहिँ रामशाहको पालामा मतवाली बनाइदिए होइन त्योभन्दा अगाडि जाउँ न जस्तो जयस्थिति मल्लको पालामा नेवारी समाजमा जात व्यवस्था हालिदिएन पछि बिस्तारै मगरमा गुरुङमा आयो गुरुङमा चाहिँ 4 ठुलो 16 सानो भनेर चाहिँ हाल्यो शेखरनाथ सुवेदी र एकजना चाहिँ बाहुनले 2 जना बाहुनहरू मिलेर हालिदियो जात व्यवस्था गुरुङभित्र पनि हुन्छ भन्दियो हेर्नुहोस् है एवं प्रकारले अरूमा पनि हाल्न प्रयत्न गर्यो पछि चाहिँ राईहरूकै कम्युनिटीमा आउँदासम्म पनि काले राईहरूलाई चाहिँ लगाएर चाहिँ अब जनै लाउनुपर्छ हामी हिन्दू संस्कृति हिन्दू परिवार हो भनेर चाहिँ भन्न लगाएको अहिले पनि जगमान गुरुङ भन्ने व्यक्ति हुनुहुन्छ उहाँ चरु पोल्दै हिँड्नुहुन्छ तर उहाँको राइट छ मैले गलत गर्यो भनेर म भन्ने पक्षमा छैन तर के हो त भन्दाखेरि हाम्रो मान्छेहरूलाई काहीँ न काहीँ युज गरिरहेको छ होइन त्यो कानुनी रूपमा त्यो व्यवस्थाको एउटा चाहिँ पक्षपाती बनाएर राखिरहेको छ क्या त्यसले गर्दाखेरि समाजमा के भइरहेछ भन्दाखेरि यी चिजहरूको निराकरण हुन नसकेको होइन यथार्थ भन्नुपर्दाखेरि यति कुरा हो होइन यो सबैभन्दा के अरे मूल जड भनेकै के हो यो देशको चाहिँ एउटा चाहिँ हिजोको सामाजिक संरचना त्यसलाई तोड्नको लागि चाहिँ एउटा चाहिँ राज्य तहबाट होइन एउटा समाजका चाहिँ अभियानकर्ताहरूबाट राजनीतिक दलहरूबाट चाहिँ ठुलो कोसिस हुनुपर्छ के अनि मात्र यो कुराहरू चाहिँ निराकरण हुन्छ जस्तो नि जीवन सर अब यो चाहिँ एउटा मेलिना राई र सञ्जीव बराइली बिचको एउटा वैवाहिक सम्बन्ध भएको भएर एउटा कम्युनिटीले चाहिँ अर्को कम्युनिटी त मभन्दा चाहिँ अलिकति यो खालको होस् भनेर चाहिँ हेपा दृष्टिकोण राख्यो भनेपछि त्यहीँनिर चाहिँ एउटा कुनै राई समुदायको मान्छेले चाहिँ कुनै ब्राह्मण भनिएको समुदायसँग बिहे गरिदिएको भए त्यतिखेरको प्रतिक्रिया के हुन्थ्यो होइन यो त यस्तो आखिर किनकि यो राज्यको जुन विभिन्न संरचनाहरू छ विभिन्न सामाजिक विभेदका जुन अखडाहरू बनाइएको छ त्यसले त त्यो ब्राह्मण भन्दा त राईलाई त उसले पनि त विभेदै गर्छ होइन पहिलो कुरा त ब्राह्मणले एउटा बाहुनको छोराले राईको छोरी अथवा गुरुङ मगरको छोरी लग्यो भने अब प्रतिक्रिया के हुन्छ त भन्दाखेरि पहिलो कुरा हाम्रै समाजले गाली गर्छ यो कुरा त 100% हो होइन अब कतिपयले चाहिँ गर्व गर्छ किन गर्व गर्छ त्यो ठुलो जातको भन्ने छ ठुलो जातसँग गए है यो चाहिँ भन्ने छ कि त्यो एउटा एक प्रकारको चाहिँ एउटा सामाजिक संरचनाले चाहिँ गरिरहेको एउटा आखिर त्यो दुईटै समुदाय पनि यो राज्यको जुन संरचनामा चाहिँ सदियौं वर्षदेखि एक खालको शासन चलाउँदै आएको छ उसको नजरमा त त्यो दुईटै समुदाय चाहिँ आफूभन्दा सानै हो भनेपछि यो दुईटै चाहिँ एक आपसमा यो खालको चाहिँ लिएर चाहिँ द्वन्द्व गर्नु
भने त अझै चाहिँ यो देशका उत्पीडितहरू त अझै पछाडि पर्नु हो। होइन, यो चाहिँ कस्तो भन्दाखेरि नि एउटा भिपी सिंह भन्ने जो भारतको पूर्व प्रधानमन्त्री चाहिँ अमेरिका जानुभएछ, त्यहाँको एउटा युनिभर्सिटीमा चाहिँ लेक्चर दिनुभएको छ होइन, त्यो इङ्ग्लिसमा लेक्चर दिनुभएको। त्यसमा एउटा चाहिँ उहाँले के एउटा कथन गर्नुभएको छ भने ब्राह्मणवादको विषयमा चाहिँ उहाँले हिन्दूवाद र ब्राह्मणवाद हुने के हो भनेर उहाँले चाहिँ बुझाउनको लागि उहाँ लेक्चर दिनुभयो। उहाँले चाहिँ एउटा सवाल के गर्नुभयो त भन्दाखेरि त्यो हिन्दूवाद भनेको चाहिँ यस्तो खुल्ला टोकरी रे, जहाँ चाहिँ खुल्ला टोकरीभित्र राखिएको चाहिँ त्यो समाज जस्तो नै भारतीय समाज छ। अर्थात् खुल्ला टोकरीमा चाहिँ एउटा ठुलो बाँसको खुल्ला टोकरी चाहिँ बनाएर माथिबाट चाहिँ खुल्ला राखेर चाहिँ एउटा टोकरी बनाएर चाहिँ त्यहाँ भित्र 4-5वटा गङ्गटो राख्नु रे। त्यो गङ्गटोहरू चाहिँ के गर्छन् भन्दाखेरि गङ्गटोहरू चाहिँ माथि निस्किने होइन कि त्यहाँ चाहिँ तानातान हानाहान टोकाटोक गर्दा गर्दै तिनीहरूको त्यहीँ समाप्त हुन्छ अरे के, तिनीहरू कहिले पनि त्यो टोकरीभन्दा बाहिर निस्किन सक्दैन। भन्नुको अर्थ के हो भने अहिले नेपाली समाजको संरचना त्यही हो त, ठिक के हो, खुल्ला टोकरीभित्र राखिएको चाहिँ गङ्गटो जस्तो। अनि हामी तानातान हानाहान गर्छौँ, जो हामी निम्छरो छौँ, जो हामी निर्धार छौँ, जो हामी राज्यबाट बहिष्करणमा परेका छौँ, जो राज्यबाट हामी चाहिँ उपेक्षित छौँ, जो राज्यबाट हामी अवसरबाट वञ्चित छौँ, जो राज्यबाट चाहिँ अपहेलित छौँ, जो राज्यले चाहिँ हामीलाई बहिष्करणमा पारेको छ, जो हामीलाई चाहिँ विभिन्न नाममा चाहिँ हामीलाई टुक्रा टुक्रा गरेर चाहिँ विभाजित गरेको छ त, अनि हामी एक आपसमा फेरि त्यही चाहिँ टुक्रा टुक्रामा विभाजित अवस्थामा हामी लडिरहेका छौँ के। त्यसो भए यसले नै हामीलाई कमजोर गराइरहेछ। त कमजोरी अब हामी कमजोर भनिरहेको छौँ र सयौँ वर्षदेखि चाहिँ एक छत्रमा नै एउटा चाहिँ नस्लवादीहरू चाहिँ शासन गरिरहेछ। अनि हामी तल झगड्ने, त ठुलो र सानो भन्दै त चाहिँ के अरे चाहिँ एउटा एक किसिमको चाहिँ एउटा सामाजिक हामी संरचनाभन्दा त्यो पुरातन सामाजिक संरचनाभन्दा माथि नउठ्ने त्यस्तो एउटा चाहिँ परिबन्धमा छौँ के। जस्तो जीवन सर, एउटा अर्को प्रसङ्गमा पनि म यहाँलाई, किनभने तपाईँले समाजका विभिन्न संस्कृतिहरू को विषयमा, विभिन्न सभ्यताहरूको विषयमा अध्ययन पनि राम्रो गर्नुभएको छ। मेलिनाजीले चाहिँ एउटा यो आइसकेपछि, कन्ट्रोभर्सी आइसकेपछि उहाँले एउटा प्रतिक्रिया दिनुभएको छ, म किराँत सभ्यताबाट आएको एउटा छोरी हो होइन, त्यो सभ्यता सधैँ मसँग रहन्छ पनि भन्नुभएको छ। यो किराँत सभ्यतामा चाहिँ यो खालको डिस्क्रिमिनेसन, यो खालको चाहिँ विभेद छ र त्यसमा चाहिँ त्यो किराँत सभ्यताले त्यो सन्देश दिन्छ र भने? पहिलो कुरा त के हो भन्दाखेरि मैले भने नि, जब दक्षिण एसियामा चाहिँ वर्ण व्यवस्थाको सिर्जना भयो, त्यसपछिका कदमहरू भनेको चाहिँ एउटा सामाजिक संरचना त्यही अनुरूप अगाडि बढ्यो, त्यसको काहीँ न काहीँ एउटा प्रभाव छ होइन। तर वास्तवमा हामीले चाहिँ हेर्नै पर्छ भने हाम्रो जस्तो किराँत सभ्यताको कुरा गर्नुभयो नि त, किराँत सभ्यता भने पनि, मङ्गोल सभ्यता भने पनि, एउटा चाहिँ यहाँको नेपाली सभ्यता भने पनि यो एउटा सबैभन्दा सर्वप्राचीन एउटा सभ्यता हो होइन। किनभने नेपालको सन्दर्भमा एउटा हिन्दू भनिएको सभ्यता भन्दा किराँती एकदम अगाडि हो। त्यसो हुँदाखेरि त्यति बेलाको अवस्था के हो भन्ने कुरामा चाहिँ आजको विभिन्न विद्वानहरूले तर्क गरे अनुसार त्यसको खोज अनुसन्धान गरेपछिको निष्कर्ष के हो भने, जस्तो बुद्धकै समयमा पनि कतिपय अवस्थामा चाहिँ मातृसत्तात्मक थियो होइन, मातृप्रधान थियो होइन, समानता थियो, त्यतिखेरका चाहिँ गणतान्त्रिक व्यवस्था थियो, राजा भए तापनि त्यो राजा पनि जनताले चुन्ने थियो भन्ने एउटा चाहिँ अवधारणा पाइन्छ। हिजो यलम्बरको शासनकालमा ती व्यवस्थाहरू अभ्यास भएको पाइन्छ, जुन चाहिँ गणतन्त्रात्मक लोकतान्त्रिक एउटा चाहिँ गणतन्त्रात्मक व्यवस्था थियो भन्ने कुरा अहिलेको सामाजिक एउटा चाहिँ अध्येताहरूले र मानवशास्त्रीहरूले चाहिँ निष्कर्ष निकालेका छन्। अब त्यहाँबाट हामी के बुझ्छौँ? त्यतिखेर समानता थियो, त्यतिखेर न्याय थियो, त्यतिखेर चाहिँ लोकतन्त्र थियो, त्यतिखेर स्वतन्त्र थियो। त्यसो भएकोले गर्दाखेरि यो चाहिँ के हो भने, जब हिन्दुस्तान भन्ने ठाउँबाट भारतबाट पछिल्लो कालमा चाहिँ जब माइग्रेसन भएर आउने एउटा गण, एउटा समूहले चाहिँ के गर्यो, त्यहाँको धर्म, संस्कार, संस्कृति, वर्ण व्यवस्था बोकेर आयो कि त्यसको दबावले र पछि कानुनी रूपमा होइन, जयस्थिति मल्ल
एउटा चाहिँ लिच्छवीकालदेखिको यताको कुरा गरौँ न। लिच्छवीकालपछि जयस्थिति मल्लले चाहिँ त्यसलाई ग्रहण गरेका छन् र त्यतिखेरको अभ्यासमा अहिलेको नेवारी सभ्यतामा चाहिँ वर्ण व्यवस्था घुसपैठ भयो हैन। त्योभन्दा अगाडि किराँती समुदायमा चाहिँ वर्ण व्यवस्था थिएन। कहाँ हुनु, त्यहाँ त इतिहासमै छैन। छैन। अनि जब चाहिँ वर्ण व्यवस्था चाहिँ त्यहाँबाट चाहिँ नेवारी समुदायबाट कहाँ आयो भन्दाखेरि अब चाहिँ अन्य गुरुङहरूमा आयो हैन। गुरुङमा 4 जाति, अघि नै मैले प्रसङ्ग उठाएँ हैन। 4 जात 4 जात ठुलो 16 जात सानो भन्ने खालका चाहिँ मनोभावहरू अहिले भर्खरै मात्र पनि एउटा खड्का भन्ने एउटा खड्का थड्का व्यक्तिले चाहिँ यो पूर्व चिफ मिनिस्टर चाहिँ पृथ्वी सुब्बा गुरुङको हैन एउटा चाहिँ जीवनी जस्तो लेखेका रहेछन्। त्यसमा पनि आएको थियो, त्यसको विषयमा चाहिँ केही कन्ट्रोभर्सी पनि भएको छ हैन। जुन चाहिँ त्यस्तो खालको संरचनाहरू आयो र पछि पृथ्वीनारायण शाहको पालामा स्पष्ट साथ चाहिँ 4 वर्ण 36 जातको साझा फुलबारी भन्थे हैन। त्यसपछि क्रमिक रूपमा चाहिँ सुरेन्द्र विक्रम शाह र जङ्गबहादुर राणाको पालामा प्रत्यक्ष जङ्गबहादुरको चाहिँ एउटा नेतृत्वमा चाहिँ मुलुकी ऐन बनाएर त्यहाँ चाहिँ मासिने नमासिने, सानो जात ठुलो जात हैन, पानी चल्ने नचल्ने भन्ने खालका यस्ता खालका चाहिँ एउटा संरचनाहरू चाहिँ अझै कसिलो बनाएर चाहिँ ल्याएपछि हैन नेपाली समाजमा अझै व्यापक ग्रामीण एउटा चाहिँ भेगमा पनि हैन एउटा चाहिँ बस्तीमा चाहिँ यो संरचना पुग्यो। यसको कारणले गर्दाखेरि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा नेपाली समाजमा काहीँ न काहीँ यसको प्रभाव परेकोले गर्दाखेरि किराँत सभ्यतामा ठ्याक्कै परेको भन्न मिलेन। किन भन्दाखेरि अहिले पनि साँच्चै भन्यो भने धेरै किराँत समुदायको कुरा नै चाहिँ त्यहाँका चाहिँ राई लिम्बूको समुदायले पनि त्यो कुरा 100% एक्सेप्ट गर्दैन कि। तर के हो भन्दाखेरि एकाधले चाहिँ त्यो कुरा जस्तो अहिले सामाजिक सञ्जाल आएको छ नि, सबै पूर्ण त होइन, तर के एकाध व्यक्तिहरूले चाहिँ त्यहाँ काहीँ न काहीँ असन्तुष्टि व्यक्त गरेको। अघि हामीले छलफल गरिसक्यो, जसले चाहिँ यो विषयमा ज्ञान राखेका छैनन् उहाँले चाहिँ एक खालको चाहिँ जे देखेका चाहिँ त्यही विरोध गरिरहेका छन् हैन। त्यो एकदम कस्तो भन्दाखेरि एकदम एउटा चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि एकदम कट्टर हैन र एउटा चाहिँ आफ्नो परिवारलाई धेरै माया गर्नेहरूले त्यो कुरा गरे। जस्तो यो मेलनाजी र सञ्जीवजीको कुरामा पनि सञ्जीवजीको आफ्नै परिवार पनि उहाँको आमा आफै चाहिँ गुरुङ जनजाति समुदायकै हुनुहुँदो रहेछ र यो प्रसङ्ग आइसकेपछि मेलिनाको परिवारले पनि सहजै स्वीकार गरेको स्थिति देखिन्छ। भनेपछि एउटा नितान्त एउटा सहज रूपमा एउटा दुईटा परिवार एउटा चाहिँ वैवाहिक बन्धनमा बाँधिन गइरहेको विषयमा चाहिँ यो सामाजिक सञ्जालको चर्चाले चाहिँ अलिकति दुखित बनाएको देखिन्छ। अब अन्त्यमा छौँ हामी सर, तपाईँ यो विषयको अलिकति चाहिँ चिन्तक पनि भएको भएर उहाँलाई चाहिँ अलिकति सान्त्वनासहित अन्त्यमा के भन्न चाहनुहुन्छ? होइन, मैले त के भन्छु भने मेलिना राई र जो सञ्जीव बराइली दुईजना एउटा उत्पीडित समुदायकै व्यक्ति हो, दुईतर्फे नै मेरो दृष्टिमा है। एउटा चाहिँ भनौँ न अहिलेको संवैधानिक भाषाअनुसार दलित भनेर एउटा हेपिएको चेपिएको एउटा बराइली, एउटा चाहिँ राई हैन, बिचमा चाहिँ यो जुन एउटा सम्बन्धको कुरा हो यो भनेको जबकि आफ्नो परिवारले स्वीकार गरिसकेपछि उसको परिवारले स्वीकार गरिसकेपछि यसमा हामीले टाउको दुखाउनु पर्ने अवस्था त होइन हैन। भयङ्कर प्रभाव त यो कारणले मलाई लागेको चाहिँ के हो भने एउटा मैले भनिहालेँ हैन, एउटा चाहिँ सेलिब्रिटी हो, यो सामान्य कुरा चाहिँ यस्तो कन्ट्रोभर्सीहरू हुन्छन् हैन, यो सामान्य कुरा हो। तर के भने जसले चाहिँ एउटा अवाञ्छित र एउटा चाहिँ लक्षित गरेर चाहिँ अब हामी कसैले पनि यस्तो खालको धारणाहरू नराख्नु नै राम्रो। किन भन्दाखेरि हामीले चाहिँ यसरी राखिराख्दाखेरि जो यसका चाहिँ जनकहरू हुन् हैन, जो उसको पक्षपाती छन् नि उनीहरू भित्रैदेखि गद हाँस्छन् के। त्यसो भएकोले हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो कुराहरूलाई हामीले यसलाई चाहिँ उछाल्नु भन्दा पनि उहाँहरूको एउटा जीवन हो, उहाँहरूले चाहिँ कसरी बिताउने हैन, कसरी चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ अगाडि बढाउने भन्ने कुरो उहाँहरू ज्ञाता हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ अब
अग्रिम शुभकामना छ। उहाँहरू अब अहिले इङ्गेजमेन्टको कुरा सुने हो, अब बिहेको कुरा कहिले हुन्छ, बिहे खान यो वर्षमै गर्ने भनेको छ। ठिक छ, त्यो अब उहाँले बोलाउनु भयो भने त निम्ता गर्नुभयो भोज खान जानुहुन्छ? भोज खानु म त जान्छु, के समस्या भएन नि होइन। तर किन म फेरि भोज खानै पाउनुपर्छ मैले मेरो दावा होइन। यति मात्र हो कि चाहिँ उहाँहरू चाहिँ जो सोचका साथ गर्नुभएको छ उहाँहरूलाई शुभकामना। र यस्तो कुराबाट विचलित हुनु हुँदैन। एउटा उहाँहरू सेलिब्रेटी हो, सेलिब्रेटी भएपछि सबै प्रकारका कुराहरू तिता मिठा कुराहरू आउँछन्, त्यसलाई चाहिँ पचाएर अगाडि बढ्नुपर्छ। समाजले के भन्छ भन्दा पनि मैले के गर्नुपर्छ भनेर सोच्नुपर्छ। हुन्छ जीवन सर, यो महत्त्वपूर्ण तपाईँका धारणा विचारहरू राखिदिनु भयो। आम दर्शकहरूले पनि यो विषयमा धेरै कुराहरू बुझ्न पाउनुहुनेछ। विशेष गरी नेपालको जाति र वर्ण व्यवस्था कसरी सुरु भयो र विभिन्न समुदायलाई चाहिँ कसरी टुक्रा टुक्रा पारियो भन्ने विषयमा धेरै थोर प्रश्न भएको छ। यो समयका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद यहाँहरूलाई पनि धेरै। अब मेरो विचारलाई चाहिँ लिन आउनुभयो, यहाँहरूले पनि महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र तपाईँहरूको यो मिडियालाई पनि चाहिँ एकदमै धन्यवाद छ। आगामी दिनमा पनि हामी यसरी नै अगाडि बढ्नेछौँ र समाजका विसङ्गति चाहिँ विकृतिप्रति र समाजमा भएका चाहिँ विभेदप्रति चाहिँ हामी खरो रूपमा प्रस्तुत हुने नै छौँ। र सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सर। हस्, थ्याङ्क यू।